र सबैभन्दा पहिला चाहिँ हाम्रो दाइको जिगु मिठा भन्ने युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ केही एउटा दुईवटा पोइन्ट आफ्नो केही लेखेको जस्तै सायरी जसरी म आफ्नो ऱ्याप व्यक्त गर्छु। खोट भएपछि के दोष छ र भाग्यको लाग्छ आजकल आफ्नै शरीर जन्जिरले बाँधेको मात्र खुसी चाहन्थे म छैन केही नि मागेको धेरै गरे यात्रा मैले छैन अझै थाकेको राखी दिनभरि खटेर ऱ्याप लेख्न थाल्थे जब काम धन्दा सकेर पढाइ बिचमै छाडे मैले मुस्ताङतिर पसे म प्रश्न गर्छु आफैलाई म के गरेर बाँचे म काम गर्थे राखी दिनभरि खटेर ऱ्याप लेख्न थाल्थे जब काम धन्दा सकेर पढाइ बिचमै छाडे मैले मुस्ताङतिर पसे म प्रश्न गर्छु आफैलाई म के गरेर बाँचे म गन्तव्यमा नत्र भने घिस्रेर जिन्दगीको भार कानमा कहिले पछि हटेन अन्धकारमा एक्लै हिँड्थे मनमा केही डर थिएन कहाँ पुगेर छुट्टिने हो लाइफको केही पर्थेन गर्न सक्छु केही भनेर राखिरहे आँट मेरो दाइको नाता बलियो थियो मिलिरह्यो साथ मलाई माया गर्ने कमै थिए गर्ने सबले घात मलाई सिक्नु पर्ने सिकिसके सडक बाटै पाठ थ्याङ्क यू सो मच भन्न सिक्नु पर्ने सिकिसके सडक बाटै पाठ गुड मर्निङ एन्ड वेलकम टु जिगु मिठा गाइज। अहिले म छु उपल्लो भाषामा र हिजो हामी यहाँ बास बसेका थियौँ र हिजो हामी बास बसेको चाहिँ न्यू सोरिडा गेस्ट हाउसमा र यो एउटा थकाली किचन पनि हो। र त्यहाँ तल हामी चाहिँ बास बसेका थियौँ भने यहाँ चाहिँ हामीले खानपिन गरेका थियौँ र अब बिहान हामी चाहिँ कागबडीतर्फ लाग्दैछौँ। चाँडो गरेर जानुपर्ने छ। आज मम्मी बुवाहरू श्राद्धै गर्नुहुन्छ त्यही भएर लेट्स गो। अपनी पनाहों में तुझको भरे मेरी आरज़ू को परेशान करे ये हवाएं जुल्फों में तेरी गुम हो जाए ये हवाएं जुल्फों में तेरी गुम हो जाए। गुड मर्निङ। यो चाहिँ सुक्खा पहिरो है। ल ल ल धेरै नै जुम भयो। यो चाहिँ सुक्खा पहिरो है गाइस। बर्खामा डर हुन्छ नि। अब जिन्दगी सरर मोटर गाडीमा अब जिंदगी सरर मोटर गाडीमा अब जिंदगी सरर मोटर गाडीमा देखने ले देखी जाला बुझने ले बुझी जाला देखने ले बेटी जाला नी देखने ले देखी जाला बुझने ले बुझी जाला बेटले ले बेटी जाला नी
के साथ था। कहाँ जाने माँ अब कता जाने माँ, कहाँ जाने माँ अब कता जाने माँ, मन लाग्छ जहाँ जहाँ उतै जाने माँ। ऊर्जावाला नयाँ खुसी हृदयमा भररार किरिकी। है गुमनाइर कहाँ जाने न सोचो आजा, परंग घूमोस बेहोसीमा गाड़ी को लिगाम हाथा। अब जिंदगी सरर मोटर गाड़ी माँ, अब जिंदगी सरर मोटर गाड़ी माँ। फाइनली हामी कागबेनी आइपुगेका छौँ। कागबेनीमा चाहिँ चिसो छ, हल्का हावा चलिरहेछ। बुवाहरू श्राद्ध गर्नुहुन्छ यहाँ। हामीहरू चाहिँ शालिग्राम टिप्नु पर्ला जस्तो, खोज्नु पर्ला जस्तो। हामी चिन्छौँ लानु परेन हैन। कालो कालो यसो डल्लो खानाहरू हुन्छ नि, त्यो पनि बेच्न राखेको छ अरे त्यहाँ त टिप्नु नचाहे त्यो तपाईँ हिराख्नु चाहला नि त। चामलहरू सबै लानुपर्छ अहिले। यो चाहिँ लैजान्छु। त्यो थाली लानु न। भिड छ एकदम। त्यसै यो लानु ल। माथि उहाँहरू सरासर उहाँहरू साथहरू जानु पर्यो यसो त्यो गरेर। यतातिर श्राद्धको लागि, तर्पणको लागि तपाईँहरूले सबै चिजहरू प्राप्त गर्नुहुन्छ होइन। शालिग्रामदेखि लिएर शालिग्रामहरू पहिल्यै टिपेर राखिरहेको छ। गलबन्दी यसो भिडियो खिचेको चौरीको पुच्छर शालिग्राम। दुध लिइसकेको छ यहाँ। दुधको 100 रुपियाँ गाईको दुध तर्पणको लागि फ्रेस ताजा दुध। जाडो छ, जाडो। आगो ताप्ने ठाउँ पनि के लिने का? सराएर नहुनलाई ल्याउनु घाम दिएन। हामी हतार गरौँ है, हतार गरौँ। यो चाहिँ अस्ति नै त्यो लेदो बगेर आएको थियो माथिबाट, त्यसैले गरेको भयङ्कर प्रकोप हो। हुन त यो टोइलेट रहेछ, यतापट्टि त घरहरू भवन थियो होला। यो चाहिँ सर्लक्कै छोप्या चाहिँ यो लेदोहरूले। यो माथिबाट बगेर आएको थियो अस्ति नै प्रलय आएको बेलामा। कति बाटो छ? मगायो त फटाफट हिँड्नु भएको त। श्राद्ध तर्पण तीर्थ यस्तो चिसो कसरी नआउनु त? पर्दैन नुहाएर हिँड्नु पहिला नुहाइहाल्नु त, नुहाइहाल्नु त। यहाँ चाहिँ टक्क फन्दै घुमेको तीर्थ श्राद्ध गर्ने ठाउँ। लास्टमा जलतिर चन्दन अक्षता फुलेर नमस्कार गर्नुहोस् त। यत्कृतम पक्षुत्रिका मस्तिष्क पुण्य पुष्पहरू गऱ्यौँ, हामीले राम्रोसँग गरेका छौँ। कर्म केही अपूर्ण तलमाथि भए मुक्तिना भगवान संस्कारद्वारा ब्राह्मणद्वारा सबै कर्मको शास्त्र प्राप्त होस् भनेर पिण्डमा चढाएर ढोक्छ। यस्तो नसताउनु छोरी तिमीले। खाली गण्डकी हुनु पुरा नआउनु थाल्नु हो त्यसोमा
लोटा लोटा जम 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 मेरो मोबाइल कहाँ राख्यो तिमीले चिसो छ चिसो बुवा त रेडी पनि भइसक्नु भयो है बुवा रेडी भइसक्नु हो मलाई एउटा कुरा याद आयो पहिला म मुक्तिनाथ आउँदाखेरि कागबेनी आउँदाखेरि यहाँनिर काठको पुल थियो यो काठको पुलको भग्नावशेष रहेछ मैले त्यही काठको पुल खोजेँ यहाँनिर काठको पुल खोज्दाखेरि कहीँ भेट्न सकिनँ भनेपछि जुन यहाँबाट जुन लेदोहरू आएर यहाँनिर चाहिँ बाढी जस्तो आएको थियो त्यसले बगाएको हुनसक्छ होइन खास अहिले पनि यो चाहिँ पुलकै हो यो जग हो त्यो काठको पुल थियो मलाई थाहा छ यहाँबाट चाहिँ हामीले यो बाटोबाटै ओलेर यहाँनिरबाट चाहिँ गाडी रोकेर यो पुलमा मजाले फोटो खिचेर यहाँबाट माथि जाने बाटो पनि थियो होइन अनि यहाँबाट मजाले फोटो खिचेर हावा चलेको हावा त बेसको चलेको यहाँ पुलमा चाहिँ फोटो खिचेको थियौँ कि हामीले फोटो खिचेको थियौँ भिडियो खिचेको थियौँ धेरै अगाडि अब यो पुल एकदम रमाइलो हुन्थ्यो यहाँनिर खोला तर्नलाई यो चाहिँ अब भग्नावशेष मात्रै बाँकी भयो अब सायद यो काठको पुल बन्दैन पनि होला यो पुल र यो झोलुङ्गे पुल अझै पनि रहेछ पहिले पनि यो झोलुङ्गे पुल थियो यहीँ नै र अहिले पनि यहीँ छ सही सलामत धन्न यो चाहिँ जोग्य छ तर रमाइलो थियो काठको पुल चाहिँ मैले मिस गरेँ रेडी भएन पो अनि यो 10 पछि हाम्रो यो पढ्न अहिले पढ्नुहुन्छ हुँदैन पढ्नुहुन्छ मिलाएर हालौँला क्या बोक्न जाऊ हुन्छ केटो जिल्लो पर हेरेर आएको त जोस यतातिर इभी गाडीहरू पनि धेरै लिएर आयो है चिया पसल यहाँ छ कसैले घर यहीँ छ खाना बस्नको राम्रो व्यवस्था भने त्यहीँ होला खास यो चिया खाने भने त बाहना हो टोइलेट हग्ने चाहना हो नमस्ते ढोकिदिया जहाँ मिल्यो वहीँ बाँकी ओ शालिग्राम होइन शालिग्राम ठुलो रहेछ नि त यहाँ लेमन पाउँछ है लेमन लेमन टी त छैन दुधै खाइ दुईवटा रुको जरा सबर करो ए
यो होटलको नाम के अरे? यो शालिग्राम शालिग्राम होटल तपाईँको ठ्याक्कै सराते गर्ने ठाउँको जस्ट अगाडि शालिग्राम होटल भन्ने छ अलिकति भित्र। हामी यहाँ चिया खान आएको छौँ। ओहो ग्यास ग्यास यहाँसम्म आउँछ। पहिला पहिला आउँदाखेरि दाउरामा हुन्थ्यो, धेरै चेन्ज भइसक्यो। ओभन टाइपको हुन्छ नि त्यसमा, तर त्यसले न्यानो हुन्थ्यो नि कोठा त। अरू के छ नास्तामा? अरू अन्त धेरै बिहान भयो है। चना छना मेरो भ्लगको नाम जिगु मिखा। नेवारीबाट हो खास नाम चाहिँ, भ्लग चाहिँ म नेपालीबाटै बनाउने हो। जिगु जिगु भनेको मेरो, मिखा भनेको आँखा। नामै केही पाउँदैन, सबैले राखिसकेको हुन्छ नि। यसो सोचेँ अनि अलिक युनिक खाले जिगु मिखा भनेर राखेको झन्। तपाईँकोमा यहाँ रुमको व्यवस्था पनि होइन? रुमहरू सबै खानाको व्यवस्था सबै खाना बस्नु भनेपछि यहाँ चाहिँ कस्तो नि, यदि श्राद्ध अनि तर्पण पिण्डदान गर्नुपर्ने छ भनेदेखि तपाईँहरू बेनी बस्नु भएको छ भने होइन, बेनीबाट सिधै यहाँ आउँदाखेरि चाहिँ यहाँ पास बस्दाखेरि बिहान सबेरै सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँनिर नम्बर छ, टेलिफोन नम्बर। ए यहाँ मोबाइल नम्बर पनि यहीँ चाहिँ मैले त भन्नै नपर्ने रहेछ। यहाँ सिधै भयो भने चाहिँ बिहान सबेरै यहाँ पुरेतहरू भेटाएर चाहिँ श्राद्ध गर्न सकिन्छ। सिङ्गल सिङ्गल अलिक ढिला भयो भने चाहिँ यहाँ चाहिँ सामूहिक मात्रै परिन्छ फेरि श्राद्ध गर्नलाई। दुःख पायो साराले तङ्गुहरू शालिग्राम रहेछ यहाँ त। आफैले खोजेको क्या होला सायद त्यो। दमौलीदेखि यहाँ काम गर्न आयो नि? हजुर आम्मामा अनि हिजो मात्रै आएको आज। हो र? ए दमौलीदेखि जाडो लाग्दैन यतातिर? बानी एडप्ट गर्न गाह्रो हुन्छ नि। बानी पार्न चाहिँ अलिक गाह्रो हुन्छ। हामीहरूलाई त चिसो लाग्छ, यहीँ बसिराख्नेहरूलाई चाहिँ चिसो लाग्दैन नि। सास हुन्छ नि अलिकति के जस्तो के फिलिङ भयो कि यो त कहिले ठाउँमा हावा कफाने यो मान्छेले यार। हुन्छ भने अहिले आएर यो मान्छे कफाडी जस्तो लाग्न थाल्यो मलाई। मजा हुन्छ, हुँदैन? मलाई ब्याक लाग्छ, लेकै होइन यहाँ बेसी हो। मजा लाग्छ। होटलको दुईटा सबै पनि खेल्यो अनि बनाइदिन्छु, केही छैन। हामी बसौँ। हामी चाहिँ यहाँ बस्छौँ, मजा आउँछ मलाई यो टिपिकल ठाउँ। पोख्यो बिस्तारै गर नि। एउटा चाको चिया भन्नु है। दुनो त के खानु यार है, बिहान अब मुक्तिनाथ नगइकन अरू खानेकुरा भएन। चिया चाहिँ यो गोरस चाहिँ खाइदिउँ। अन्त गाह्रो हो, लामो सास गर, मेडिटेसन गर। प्रायः धेरैजना मान्छेलाई चाहिँ चारधामको बारेमा चाहिँ सोध्यो भने चारधाम इन्डियाको बारेमा भन्छन् होइन, तर नेपालमा पनि चारधाम छ। नेपालको चारधाम भन्नाले चाहिँ हाम्रो चाहिँ यो मुक्तिनाथ क्षेत्र, त्यस्तै गरी पशुपत क्षेत्र भन्छ, अनि त्यसपछि बराह क्षेत्र, अनि त्यसपछि रुरु क्षेत्र। यो चारवटा ठाउँहरू चाहिँ नेपालको चारधाम भनेर चिनिन्छ है। तर यो चारवटा ठाउँ भनेको एकदमै पवित्र ठाउँ हो, किनभने नेपाल भनेको देवभूमि हो होइन। अब हिन्दीमा पनि भनिदिउँ, नेपाल के चारधाम आपको अगर जाना है तो आप सबसे पहले चाहिए मुक्तिनाथ और पशुपत क्षेत्र और बराह क्षेत्र और रुरु क्षेत्र। ये चार जगह को नेपाल का असली चारधाम कहते हैं। ठीक है, यदि इन्डियाबाट कोही हेर्दै हुनुहुन्छ भने त इन्डियाबाट नि भनिदिउँ न होइन, मेरो फेरि इन्डियाबाट नि हेर्ने सब्सक्राइबरहरू छ नि त। अनि खास चाहिँ यदि तपाईँहरू सक्नुहुन्छ भने डाइरेक्ट सिधै माथि आएर यहीँ बास बस्दाखेरि सजिलो हुन्छ। बिहान सबेर यहाँनिर तपाईँले चाहिँ श्राद्ध पिण्ड दर्पण गर्न सकिन्छ होइन, बाटो पनि राम्रै छ। अनि तपाईँहरू यहाँ आउनुभयो भने तपाईँलाई फाइदा के हुन्छ नि, यहाँ चाँडै श्राद्ध सिद्ध्याएर तर्पण सिद्ध्याएर माथि मुक्तिनाथ दर्शन गर्न चाहिँ चाँडै हुन्छ है होइन, अनि फर्किन पनि सजिलो हुन्छ चाँडै। अरू केही भन्नु पनि छैन।
हामीहरू चाहिँ उतापट्टि तल बस्यो अनि बिहान सबैले हिँड्न रहेछ अलिक बिहान सबैले गाडीमा हिँड्न नि अलिक तनावै हुँदो रहेछ कि हो नि अब केटाले गाली गर्छ मलाई लाइफमा होइन अहिलेसम्म चाहिँ लाइफमा त्यो भमिट भन्ने चाहिँ गाडीमा बसेर चाहिँ गाडीमा बसेर नगरे है अरू बेला चाहिँ होइन गाडीमा भएर चाहिँ भमिट भन्ने चाहिँ अहिलेसम्म बच्चादेखि अहिलेसम्म केटाले चाहिँ अघि भमिट गऱ्यो उता जमसममा कसले गर्छ एउटा र सबैभन्दा पहिला चाहिँ हाम्रो दाइको जिगु मिखा भन्ने युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला म चाहिँ केही एउटा दुईवटा पोइन्ट आफ्नो केही लेखेको जस्तै सायरी जसरी म आफ्नो ऱ्याप व्यक्त गर्छु। मुटु नै खोट भएपछि के दोष र भागेको लाग्छ आजकल आफ्नै शरीर जन्जिरले बाँधेको मात्र खुसी चाहन्थेँ म छैन केही नि मागेको धेरै गरे यात्रा मैले छैन अझै थाकेको काम गर्थे इख राखी दिनभरि खटेर ऱ्याप लेख्न थाल्थेँ जब काम धन्दा सकेर पढाइ बिचमै छाडेँ मैले मुस्ताङतिर पसेँ म प्रश्न गर्छु आफैलाई म के गरेर बचेर सके उठ्छु गन्तव्यमा नत्र भने घर्सेर जिन्दगीको भार काँधमा कहिले पछि हट्थेन अन्धकारमा एक्लै हिँड्थेँ मनमा केही नि डर्थेन कहाँ पुगेर छुट्टी नि हो लाइफको केही नि भर्थेन गर्न सक्छु केही भनेर राखिरहेँ आँट मेरो दाइको नाता बलियो थियो मिलिरह्यो साथ मलाई माया गर्ने कमै थिए गर्ने सबले घात मैले सिक्न पर्ने सिकिसकेँ सडकबाटै पाठ थ्याङ्क यू सो मच ल दामी दामी यार आफैले लेखेको यस्तो बवाल ऱ्याप हान्दो रहेछ प्रतिभा भनेको त यहाँ त गाउँ गाउँ कुना काप्चा सब ठाउँमा छन् क्या बाहिर आउने मौकै पाउँदैन it's me Goldie. Straight out of the movie. हेलो हाई के छ दाजु भाइ मेरो यस्तै नै छ यस्तै मेरो चलिरहेछ लाइफ तर खराब थियो टाइम मलाई साथ नदिनेहरू हो के फक बाई या दुःख पर्दा को थियो मलाई साथ दिनलाई आशावादी बनिरहेथेँ आश लिनलाई थाहा थियो तेरो लागि त्यति खास थिएन भाइ मैले मदिराको गुकी मारे सास लिनलाई घरको याद घरको लाग्यो कपीकोहरू घरको ताने एउटा सक्यो अर्को बाल्यो अर्को च्यापी मस्त पाल्यो अलि चर्को कडा भाथ्यो कोपी बढ्यो सर्को लाग्यो म चुकी म डरको बाथ्यो या मुटु मेरो घायल बाथ्यो चाहिरहेको म मेरो उद्देश्य थियो निश्चित मैले चालिराखेँ कलम मान्थिनँ म शरम मैले बढाइराखेँ कलम कतिपय वरिपरि भइरहेका थिए जलन मुटु नै खोट भएपछि के दोष छ र भाग्यको लाग्छ आजकल आफ्नै शरीर जन्जिरले बाँधेको मात्र खुसी चाहन्थेँ म छैन केही नि मागेको धेरै गरे यात्रा मैले छैन अझै थाकेको काम गर्थेँ इख राखी दिनभरि खटेर ल्याप लेख्न थाल्थेँ जब काम धन्दा सकेर पढाइ बिचमै छाडेँ मैले मुस्ताङतिर पसेँ म प्रश्न गर्छु आफैलाई म के गरेर बचेर सके उठ्छु गन्तव्यमा नत्र भने घर्सेर जिन्दगीको भार काँधमा कहिले पछि हट्थेन अन्धकारमा एक्लै हिँड्थेँ मनमा केही नि डर्थेन कहाँ पुगेर छुट्टी नि हो लाइफको केही नि भर्थेन सर्न सक्छु केही भनेर राखिरहेँ आँट मेरो दाइको नाता बलियो त्यो मिलिरह्यो साथ मलाई माया गर्ने कमै थिए गर्ने सबले घात मैले सिक्न पर्ने सिकिसकेँ सडकबाटै छुट्टै सोच छुट्टै सर्कल भाग्यलाई नि अड्केलामा गर्न थालेँ मैले अड्कल कहिले डो परिरहन्थ्यो हामीलाई सङ्कट जस्तो अवस्थामा पनि साथीभाइको हुन्छ जिन्दगीको कटकरामा केटाहरू चिल गर्थे म पनि आफ्नै तालमा पिठलाई सधैँ किल गर्ने सर्को तान्दा कहिले आफैलाई म फिल गर्थेँ यति मरि कहीँ भयो तिर्ने घरको ऋण बिस्तारै उमेर बित्यो कलम चाल्न जानियो म्युजिकको सोख त्यति बेला खल्टी पुरै खाली थियो ऱ्याप पान्ने पुग्छ मनी विश्व नाम चाहिँ थाहा थियो म्युजिकको सोख त्यति बेला खल्टी पुरै खाली थियो गर्छु केही म बढ्छु अघि भन्दै पाइला चालियो साथीभाइको साइनो दिँदै चिरम पनि बालियो पाए ओजी नपाए एसी हरियो नि मारियो साथीभाइ नै प्यारो लाग्थ्यो आफन्त चाहिँ टाढियो या थ्याङ्क यू सो मच ल यो विश्व भाइको गाना चाहिँ एकदम मन पर्यो मन छुने टाइपको रहेछ उसले आफ्नै कहानी उसले बताइरहेछ ऱ्यापबाट होइन मैले आफैले उसको सङ्घर्ष सबै मैले आफैले गरेको सबले हेरिदिनु होला लाइक सब्सक्राइब गरिदिनु होला र मेरो युट्युब च्यानल एक गोल्डीमा गएर सब्सक्राइब गरिदिनु होला ल सबैजनाले उहाँको चाहिँ च्यानलमा सब्सक्राइब गरिदिनु होला उहाँको च्यानलमा अझै पनि खतरा खतरा ऱ्यापहरू आउँदैछन् दामी दामी गाउँदो रहेछ तिमी त यार अब यहाँ भर्खरै आएको अर्काको ठाउँमा अझै के हुन्छ भनेर तिमीले के गर भने तिमीलाई मैले एउटा के सुझाव दिन्छु भने
ठाउँ छ होइन, मान्छेहरू नआएको बेलामा खोलाको बगरतिर तिमी स्ट्यान्ड राखेर अनि नयाँ नयाँ गीतहरू रचेर उ गर होइन। दुःख गर्ने मान्छेलाई भगवान्ले हेर्छ, मुक्तिनाथ भगवान्ले तिमीलाई अवश्य साथ दिनुहुनेछ। मलाई चाहिँ तिम्रो यो कस्तो दामी लाग्यो क्या मलाई त। तिम्रो च्यानल एकदम फलोस् फुलोस्, चाँडै मोनिटाइज होस्, त्यहाँबाट पनि अर्निङ होस्। कति भाइ हाम्रो चाहिँ कागबेरीको चाहिँ यहाँनिर चाहिँ सराते गर्ने ठाउँ हो। अनि यहाँबाट यो ठ्याक्कै याक डोनाल्डकै भित्रबाट यो श्री जनशान्ति माध्यमिककै छेउमा यहाँनिर छ। यो ठाउँमा भाइ यति मजाको छ विश्व भाइ। यहाँ आउनुभयो भने तपाईँले विश्व भाइको ऱ्याप सुन्न नबिर्सिनु होला, एकदम मिठो ऱ्याप गाउँछ होइन। अनि यो होटलको नाम हो शालिग्राम होटल। अनि प्लिज यो भाइलाई चाहिँ सपोर्ट गरिदिनु होला। र यो विश्व भाइको ऱ्याप पछि चाहिँ हामी चाहिँ अब फर्किँदैछौँ। मलाई विश्व भाइको ऱ्याप एकदम मन पऱ्यो होइन। उसले आफ्नो सङ्घर्षको कथाहरू यति मजाले ऱ्यापमा प्रस्तुत गरेको छ होइन। उसको च्यानल पनि रहेछ, उसको च्यानलमा उसले भिडियो चाहिँ अहिलेसम्म हालेको छैन। मैले उसलाई भिडियो हाल्नलाई इन्करेज गरिराखेको छु। उसको भिडियो आयो भने तल्का पिट्छ जस्तो लाग्छ मलाई। मैले त्यो खिचेको छु, त्यो भिडियो पनि अपलोड गर्छु म भन्न चाहिँ। अब यहाँनिर हाम्रो बुवाहरूले तर्पण सिध्याउनु भयो कि भएन हेर्नुपर्ने छ। पेटो पुगिसक्यो। ब्याकग्राउन्डमा बजेको म्युजिकले चाहिँ कपिराइट लाग्छ कि लाग्दैन थाहा भएन। अब यो भजनहरूमा कपिराइट लाउने सिस्टमले बर्बाद गर्ने।